नमस्ते नेपाल। आज म फेरि अर्को भिडियो लिएर आएको छु इन एसोसिएसन विथ टेक नेप र आज म यहाँ किन छु मसँग छ ब्रान्ड न्यू नोट 9। यस, मैले तपाईहरुलाई प्रमिस गरेको थिएँ नोट 9 आउने बित्तिकै म यसको अनबक्सिङ भिडियो गर्नेछु। सो मैले हिम इलेक्ट्रोनिक्सबाट नोट 9 लिएको छु। उहाँहरूले मलाई स्पेशल रेट दिनुभएको छ, B2B रेट दिनुभएको छ। इफ तपाईको अर्गनाइजेसनलाई पनि नोट 9 चाहिन्छ भने म रेकमेन्ड गर्न सक्छु तपाईलाई हिम इलेक्ट्रोनिक्स। सो अब सुरु गरौँ, धेरै ढिलो नगरिकन नोट 9 को अनबक्सिङ। र मैले यो फोन च्याते प्लास्टिक कभर च्याते। तपाईहरुलाई एउटा प्रश्न, कुन कलरको छ मेरो नोट 9? यो भिडियोलाई अहिले नै पज गरेर कमेन्टमा लेखिदिनु होला। ल हेरौँ है त तपाईको गेस मिल्यो कि मिलेन। टन टन। अर्को यहाँ सिल आएको छ। सो यो सिललाई मैले च्यातिरहेको छु। स्यामसङको सिल यो, जसले चाहिँ अथेन्टिसिटीको ग्यारेन्टी गर्छ। So we are ready now. Here is the Note 9. एकदमै राम्रो बट्टा, राम्रो प्याकेजिङ भएको छ। र फर्स्ट थिङ दैट वी गेट इज यहाँ भित्र के छ हेरौँ हामी। यहाँ भित्र छ एउटा कभर र यो क्विक स्टार्ट गाइड र वारेन्टीहरु जुन दिनुहुन्छ स्यामसङले। सो त्यो रहेको छ। त्यसलाई म अहिले साइडमा राख्दिन्छु। र द ब्रान्ड न्यू नोट 9 जुन चाहिँ अहिले हामीले अन गरेर पनि हेरौँ। अरु अहिले बक्समा के छ त्यो हेरौँ। सँगसँगै आएको छ एउटा फास्ट चार्जर, एउटा USB टु मिनी HDMI र द मोस्ट लभड फिचर अफ करेन्ट ग्यालेक्सी सिरिज द AKG हेडफोन्स एन्ड द इयरबड्स। ढिलो नगरिकन म तपाईहरुलाई भन्न चाहन्छु के पाएँ त मैले नोट 9 को प्री बुकिङ अफरमा। मैले एउटा पाएको छु डेक्स केबल, जसले चाहिँ सिधै मेरो HDMI बाट कनेक्ट गरे भने सिधै टिभीमा मेरो स्यामसङ डेक्स चलाउन सक्छु। सँगसँगै मलाई हिम इलेक्ट्रोनिक्सले अर्को एउटा HDMI केबल पनि गिफ्ट दिएको छ। र मैले पाएको छु यो मोनिटर, यो ठुलो कर्भ मोनिटर, जसमा चाहिँ म चलाउने छु आफ्नो स्यामसङ डेक्स। हेरौँ है यो पनि खोलेर के रहेछ भनेर। So monitor कस्तो देखिन्छ भन्ने कुरामा चाहिँ this is the first look. This is a curved monitor from Samsung which I got in pre-booking. I think this is amazing. What do you guys think? Please comment मा लेखिदिनु होला यसको बारेमा। र तपाईलाई पनि यस्तो अमेजिङ मोनिटर चाहिन्छ भने I again tell you to go back to Him Electronics, get a B2B offer from them. अब म यो फोन युज गर्न गइरहेको छु र अब यसको नेक्स्ट भिडियो चाहिँ मेरो यसको एक्सपिरियन्सहरु, यसको टिप्स एन्ड ट्रिक्स र नोट 9 ले कस्तो परफर्म गरिरहेको छ त मेरो निड अनुसारले म त्यो लिएर आउने छु। र तपाईलाई पनि केही क्वेशनहरु, केही इच्छा जिज्ञासाहरु छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। नयाँ भिडियोमा म पक्कै पनि त्यसको एन्सर दिनेछु। धन्यवाद।